दुईजना साथी र भालु। एक दिन दुईजना मिल्ने साथी हरि र श्याम जंगलतिर घुम्न गए। तर दुवैजना जंगलको जनावरदेखि असाध्यै डराउँथे। उनीहरूले एकले अर्कोलाई भन्यो, यदि कोही जंगली जनावरले झम्ट्यो भने एकले अर्कोलाई बचाउनु पर्छ। दुवैजना कुराकानी गरेर जाँदा जाँदा पत्तो नै नपाई घना जंगलभित्र पसे। घना जंगलको बीचमा पुगेपछि दुवैले कहिल्यै नसुनेको स्याई स्याई सुई सुई गरेको अनौठो आवाज सुने। दुवैले डराएर एकले अर्कोलाई हेरे। ठिक त्यसै बेला जंगलको झारबाट एउटा ठूलो कालो भालु निस्कियो। भालु लमक लमक हिँडेर उनीहरूकै अगाडि आइरहेको थियो। डरले दुवैको जिउ काम्न थाले। हरिले भन्यो, जाउँ जाउँ रुखमाथि चढौं। तर श्यामलाई रुख चढ्न आउँदैन थियो। श्यामले भन्यो, मलाई रुख चढ्न आउँदैन, तिम्रो सहयोग चाहिन्छ रुख चढ्न। साथीको कुरा नै नसुनी हरि रुखमा चढ्यो। साथीले जति बोलाउँदा पनि रुखमाथि बसेको हरिले टेढ पुच्छर लगाएन। भालु झन झन नजिक पुग्न लागिसक्यो। श्यामलाई के गरौँ भयो। उसले छिटो छिटो सोच्यो। उसको बा आमाले भनेको कुरा याद गर्यो। जंगली जनावर अगाडि आयो भने सास रोकेर मरेको जस्तो गरी पल्टियो भने जनावरले हमला गर्दैन। त्यसैले श्याम मरेको मान्छे जस्तो गरी एकछिन सास रोकेर त्यही भुइँमा लड्यो। भालु उसको नजिक आयो, उसलाई सुँघ्यो अनि मरेको मान्छे सम्झेर सरासर आफ्नो बाटो लाग्यो। रुखमाथि चढेको हरिले यो सब हेरेर बसेको थियो। भालु जाने बित्तिकै हरि रुखबाट तल झर्यो र श्यामलाई सोध्यो, ए साथी, भन्न तलाई भालुले कानमा के फुसफुसाएर गएको। श्यामले जवाफ दियो, जो साथीले मर्का परेको बेला साथ छोड्छ त्यस्तो साथीलाई कहिल्यै विश्वास नगर, त्यस्तो साथी जीवनमा साथी बन्न लायक छैन भनेर गयो भालुले। नैतिक, मर्का परेको बेला साथ नदिने साथीको कहिल्यै भर पर्नु हुँदैन। Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.